मंकीपक्स चाहिँ एउटा भाइरस हो, खास गरी चाहिँ यो अफ्रिकी महादेशको पश्चिम र मध्यपश्चिम मध्य अफ्रिकामा चाहिँ यो विगतदेखि देखिँदै आएको हो। यो सन 1970 पहिलोपटक एक 9 वर्षीय बालकमा कङ्गो भन्ने देशमा देखिएको थियो। त्योभन्दा अगाडि चाहिँ अनुसन्धानमा राखिएका बाँदरहरूमा यो पक्स देखेको हुनाले, यो रोग देखेको हुनाले यसलाई चाहिँ मङ्की पक्स भनेर नाम राखिएको थियो। यो सामान्यतया चाहिँ हामीले हेर्ने हो भने विगतदेखि नै देखिँदै आएको भाइरस हो। यसलाई एकदमै नौलो, कुनै नयाँ कोभिड जस्तो आत्तिहाल्नुपर्ने मैले अवस्था त केही पनि देख्दिनँ। तसर्थ हामीले यो बारेमा केही भए पनि जानकारीहरू पहिले नै पाइसकेका छौँ। अनुसन्धानहरू पनि विभिन्न चरण पहिला पहिला भएको पनि छन्। तसर्थ कुरो के आयो भन्दाखेरि चाहिँ पछिल्लो पटक मे 7 बेलायतले चाहिँ यो भाइरस पहिलोपटक उसको नागरिकमा नाइजेरियाबाट फर्केर आएपछि चाहिँ देख्यो भन्यो। तत्पश्चात यो एकपछि अर्को देखिने क्रम जारी रह्यो। तर ती व्यक्तिहरू न त पहिलो सङ्क्रमितसँग सम्पर्कमा थिए, न चाहिँ उनीहरू कुनै मङ्कीपक्स फैलिएको देशबाट आएका थिए। तसर्थ यहाँनिर चाहिँ धेरै कुचासो चाहिँ अब यो कसरी फैलिरह्यो भन्ने कुराहरू देखिन्छ। युरोपियन देशहरू लगायत अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत अरू देशहरूमा देखिने क्रम जारी छ। तसर्थ यसलाई चाहिँ मैले यही समयमा यही सङ्क्रमण देखेको हुनाले जसरी हामीले कोभिडको लहर भन्ने गर्थ्यौँ यसलाई चाहिँ मैले मङ्कीपक्सको लहर भन्ने गरेको छु। यद्यपि यो नेपालसम्म आइपुग्छ अथवा यसले के गर्छ भन्ने कुराहरू चाहिँ अहिले पनि अज्ञातै छ। र विगतमा सन् 2019 पहिलोपटक सिङ्गापुरमा चाहिँ सन् 2019 देखिएको थियो पछिल्लो पटक। र त्यो बेलामा पनि एकदम सावधानीहरू अपनाइएको थियो। सिङ्गापुरसँग जोडिएका देशहरूले पनि सावधानी अपनाउने, मानिसहरूको आवाजातमा चाहिँ अलिकति कडी कडाउ गरेको, निगरानी गरेको चाहिँ थियो त्यो बेलामा। अहिले चाहिँ अब यो जुन देखिँदै गर्दाखेरि चाहिँ मानिसहरूमा यो कस्तो हो, के हो, यो कतै नौलो हो कि डरलाग्दो कुनै त्यस्तो हो कि भन्ने कुराहरू सोच, त्यो तर्क वितर्कहरू, मनमा शङ्का उपशङ्काहरू आएको देखिन्छ। तर त्यस्तो चाहिँ होइन, मैले अघि पनि भनिहालेँ, यो सङ्क्रमण भएको धन्य 5 देखि 21 दिनमा लक्षणहरू देखिन सुरु गर्छ। र लक्षण चाहिँ 2 चरणमा हुन्छ, पहिलो र दोस्रो गर्ने गरिरहेको छ। जसमा चाहिँ पहिलो चरणमा चाहिँ नेपालमा देखिने जति पनि सङ्क्रामक रोगहरू छ उनीहरूको लक्षणसँग धेरै मिलोजुलो भएको हुनाले यो बेलामा स्वयं सङ्क्रमितले पनि त्यो अब शङ्का गर्ने त कुरै भएन। र सँगसँगै चाहिँ स्वास्थ्यकर्मी पनि यहाँबाट चुक्ने सम्भावना म बढी देख्छु। दोस्रो चरण चाहिँ लगभग 1-3 दिनमा चाहिँ यो देखिने शरीरमा विभिन्न ठाउँमा, खास गरी चाहिँ मुख, यो जिब्रोदेखि लिएर चाहिँ अनुहार, त्यसपछि हातहरूमा, खुट्टाहरूमा चाहिँ बिबिराहरू देखिन सुरु हुन्छ। र त्यो बिबिरा चाहिँ पानी फोकामा परिणत भएर त्यसपछि फुट्ने, सुक्ने, झर्ने, यो क्रमहरू चाहिँ जारी रहन्छ भनिएको छ। र यो बेलामा पनि त्यति सहज रूपमा यसलाई चाहिँ निदान गर्न चाहिँ गाह्रो छ। किन भन्दाखेरि यसको जुन लक्षण अहिले मैले भनिरहेको छु दोस्रो चरणको जुन छालामा देखिने, यो पनि हाम्रो नेपालमा वर्षेनी देखिरहेको चिकन पक्स जसलाई ठेउला भन्छौँ त्योसँग धेरै मिल्दोजुल्दो छ। त्यसले गर्दाखेरि जबसम्म चाहिँ मङ्की पक्स त्यो ठाउँमा फैलियो अथवा देखियो नभनेसम्म चाहिँ सम्भवतः यो यस्तो खालको अवस्थामा चाहिँ सबैजना चुक्न सक्ने सम्भावना देखिन्छ। उदाहरणको लागि युरोपेली देशमा पनि के भएको थियो भन्दाखेरि चाहिँ बेलायतले यो जानकारी नदिएसम्म चाहिँ उनीहरूले पनि यो मङ्की पक्स नै हो भनेर चाहिँ प्रमाणित पुष्टि गर्ने अथवा शङ्का गर्ने चाहिँ गरेको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो पछि जब थाहा भयो त्यसपछि चाहिँ पुष्टि हुँदै जाँदाखेरि यो सङ्ख्या चाहिँ बढेको देखिन्छ। अब यो कारणले गर्दाखेरि अब यो त्यसो हो भने यो कति डरलाग्दो हो भन्ने कुरा आउँछ। मृत्युदरकै हिसाब हेर्ने हो भने चाहिँ धनी 1-10% यसको मृत्युदर भन्ने गरिएको छ। तर यो तथ्याङ्क चाहिँ अफ्रिकामा रहेको तथ्याङ्कमा आधारित हो। फेरि अफ्रिकाबाट बाहिर जति देशहरूमा अहिले देखिरहेको छ त्यो देशहरूमा चाहिँ कसैको त्यस्तो मृत्यु नै भइहालेको भन्ने कुराहरू आएको छैन। सम्भवतः त्यो कारणले पनि यो एकदमै डरलाग्दो हो भनेर हामी भन्न सक्दैनौँ अथवा छैन भनौँ अहिलेसम्म। तर यो फैलिरहेको जुन एउटा तरिका छ त्यो तरिका चाहिँ अलिकति आश्चर्यचकित नै बनाउने छ। त्यो भनेको चाहिँ अफ्रिका बाहिर, खास गरी चाहिँ नदेखेको होइन, विगतमा पनि देखेको हो तर त्यो चाहिँ आयातित रोगको रूपमा देखिएको थियो। तर अहिले चाहिँ अघि मैले सुरुमा नि भनिहालेँ, सङ्क्रमितसँग सम्पर्क नभएको र अरू देशमा नगएको हुनाले चाहिँ ती व्यक्तिहरूमा कसरी सरिरहेछ भन्ने कुरा चाहिँ एउटा जिज्ञासा
चासो र अझ थप भन्नु पर्दाखेरि चाहिँ अलि टाउको दुखाइ पनि भएको छ किन भन्दाखेरि त्यो थाहा नपाएसम्म चाहिँ हामीले यसलाई रोक्ने जुन उपायहरुको हामी कुरा गर्छौ त्यो भन्नलाई गाह्रो हुन्छ त्यसले गर्दाखेरि हामीले कसरी सरी छ सरी रहेको छ भन्ने कुरा जानकारी भएन हामीले चाहिँ रोक्ने उपायहरु चाहिँ त्यसमा थप हामीले भन्न सक्दछौ सामान्यतया यो चाहिँ अब जनावरबाट मानिसमा सर्ने रोग भएको हुनाले यसलाई जोनोसिस डिजीज भन्ने गरेको पनि छ अहिलेसम्म थाहा पाए अनुसार चाहिँ अब ससान स्तनधारी जनावर खास गरी अब अफ्रिकन मुसा यो स्क्वारल भन्छौँ त्यस्तोबाट अनि अरू विभिन्न जनावरबाट सर्ने बाँदरबाट सर्ने भन्ने कुराहरू पनि छ तर हामीलाई यो चाहिँ थाहा छैन यसको प्राकृतिक वासस्थान अथवा रिजर्भायर भन्छ जहाँ चाहिँ यो भाइरस चाहिँ रहन्छ र कसरी जम्प गरेर ती जनावरमा आएर त्योबाट चाहिँ मानिसको कन्ट्याक्टमा रहेर फैल्यो भन्ने कुरा अझ पनि पुष्टि अथवा ठोस प्रमाणहरू पाउन अझ पनि सकिरहेको अवस्था छैन पहिला चाहिँ जनावरबाट मानिसमा मानिसबाट मानिसमा चाहिँ त्यो सङ्क्रमितको चाहिँ जुन छिता छ मुखबाट बोल्दाखेरिको जुन निक्लिने त्यो छिताबाट चाहिँ सो व्यक्तिको चाहिँ अर्को व्यक्तिको चाहिँ नाक मुख आँखामा अथवा छालाहरू चाहिँ ओपन छ खुल्ला छ भने चाहिँ त्यहाँबाट सर्न सक्ने भन्ने कुराहरू छ शरीरमा बिबिराहरू हुने भएको हुनाले चाहिँ त्यो व्यक्तिले प्रयोग गर्ने जुन लुगाहरू छ त्यसपछि उसको जुन बेडहरू छ त्योबाट पनि सर्न सक्ने भन्ने कुराहरू छ यसरी चाहिँ मानिसबाट मानिसमा सर्न सक्छ तर अहिलेको लहरमा देखेको अर्को अलिकति फरक अस्वाभाविक तरिकाले हामीले नजिकबाट निहालिरहेको भने चाहिँ पुरुषले पुरुषसँग सम्पर्क गर्दाखेरि सर्ने भन्ने कुरा छ अर्थात् गे बाइसेक्सुअल पुरुषहरूमा चाहिँ यो देखिएको भन्ने कुराहरू आएको छ यो अलिकति अध्ययनको विषय बनेको छ र विभिन्न अनुसन्धानकर्ताहरू यसमा अध्ययनमा लागेको पनि छ यदि स्थापित भयो भने यो अलिक फरक खालको चाहिँ सर्ने तरिका हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र सम्भवतः बच्ने तरिकामा यो थपिन सक्छ भन्ने मलाई लाग्दछ यसरी चाहिँ यो सर्ने तरिका यो जुन लक्षणहरू छ यो अब लक्षण पनि धेरै कुराहरू अरू रोगहरूसँग मिल्दोजुल्दो हुने भनेको पहिल्यै थाहा भएको रोगहरूसँग त्यस्तै सर्ने तरिकामा पनि यो अलिकति फरक तरिकाले सरिरहेको अवस्था भएको हुनाले फरक भन्नाको मतलब चाहिँ जो जति पनि अहिले देखिरहेको छ त्यसमा धेरैमा चाहिँ स्रोत थाहा नहुन सक्ने भएको हुनाले अब यो गे अथवा बाइसेक्सुअल पुरुषहरूमा त छँदैछ त्यो सँगसँगै चाहिँ यो अरूमा पनि कसरी सरिरह होला भन्ने कुराहरू एउटा प्रश्न नै चिन्ह खडा छ र त्यसको चाहिँ उत्तर पाउने कोसिसहरू गरिरहेको अवस्था चाहिँ छ र उपचारमा चाहिँ खास गरी यसलाई स्मल पक्स अथवा बिफरको चाहिँ दाजुभाइमै गर्ने गरिन्छ एउटै परिवारको भाइरस हो त्यो कारणले गर्दाखेरि बिफर विरुद्धको जुन एन्टिभाइरल ड्रग्स छ त्यो काम गर्छ भन्ने छ र त्यस सँगसँगै चाहिँ त्यसको विरुद्धमा प्रयोग भएका खोप बिफोर चाहिँ सन् 1980 विश्व स्वास्थ्य सङ्गठनले उन्मूलनको घोषणा गरिसकेको हुनाले त्योभन्दा अगाडि चाहिँ जुन खोप एकदम यो युद्ध स्तरमा चाहिँ प्रयोग गरिएको थियो जसले गर्दाखेरि उन्मूलन भयो र त्यही खोप यो अब मङ्की पक्स र स्मल पक्स चाहिँ एकदमै धेरै मिल्दोजुल्दो भएको हुनाले अथवा एउटै परिवारको भाइरस भएको हुनाले खोप पनि मङ्की पक्स विरुद्ध स्मल पक्सको खोप मङ्की पक्स विरुद्ध पनि प्रभावकारी छ भन्ने छ अझ भन्नुपर्दाखेरि चाहिँ 85% प्रभावकारी छ भन्ने कुराहरू आएको छ त्यसले गर्दाखेरि फेरि पनि मैले भने यो कुनै एकदम नौलो भाइरस होइन कोभिड जस्तो जुन बेला हामी एकदमै अन्यलमा थियौँ अब के होला कसो होला भन्ने त्यस्तो चाहिँ होइन केही जानकारीहरू छ केही जानकारी पाउन हामी कोसिस गरिरहेछौँ र नयाँ नयाँ जुन तरिकाहरू छ त्यो बारेमा पनि हामीले अध्ययन अनुसन्धानहरू गरिरहेका छौँ त्यसले गर्दाखेरि चाहिँ खोप र उपचार पनि जुन एउटा बिफोरमा प्रयोग हुने थियो त्यही नै हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा अहिलेसम्मको वैज्ञानिकहरूको भनाइ छ र यसको जटिलता अब न्युमोनिया अथवा एन्केफ्लाइटिस र विभिन्न अरू अङ्गहरूमा पनि समस्या जटिलता आएर मृत्यु हुने भन्ने छ यो अफ्रिकामा देखिरहेको हो र अफ्रिकामा पनि दुईवटा छ एउटा मध्य र पश्चिम अफ्रिकामा फरक दुईवटा स्ट्रेन छ जसलाई हामी कोभिड भेरिएन्ट भन्थ्यौँ यसमा स्ट्रेन भन्ने भनाइ छ र त्यसमा चाहिँ मध्य अफ्रिकामा देखिएको जुन स्ट्रेन छ त्यो चाहिँ अलिकति कडा मानिन्छ र त्यसको धनै मृत्युदर पनि 10% छ भने पश्चिम अफ्रिकामा देखेको जुन स्ट्रेन छ यो मङ्की पक्सको त्यो चाहिँ अलिक बढी नरम छ र त्यसको चाहिँ लगभग 1% जति मात्र मृत्युदर छ भन्ने भनिएको छ तसर्थ अहिले देखिएको पनि जुन भाइरस छ त्यो पश्चिम अफ्रिकामा देखेको मङ्की पक्सको स्ट्रेनसँग मिल्दोजुल्दो छ भनेको हुनाले सम्भवतः अब मैले अहिले पनि भनिहालेँ त्यति डरलाग्दो चाहिँ हामीले सोचे जस्तो चाहिँ तर्सिहाल्नुपर्ने चाहिँ म देख्दिनँ
र बस्ने उपायमा पनि अब अघि हामीले एउटा खोपको कुरा गरिहाल्यो त्यो प्रयोग त गरिसकेको त छैन होला तर यो आगामी दिनमा यो बारेमा सोचला नेपालमा त अब सहज रूपमा उपलब्ध छैन होला जस्तो लाग्छ मलाई किनभने बिफोर विरुद्धको हो यो सन् 1980 नै अब उन्मूलन भएको घोषणा गरेको हुनाले विकसित देशहरूसँग छ होला तर हामीहरूसँग सायद नभएको होला तर आवश्यक पनि छिटै हामीले त्यो ल्याउन सक्ने सम्भावना रहन्छ किन भन्दाखेरि मैले अघि पनि भने यो हामीसँग अलरेडी छ र अर्को चाहिँ बस्ने उपाय भनेको चाहिँ अब अघि मैले सुरुमा भने मुखको छिताहरूबाट सहन सक्ने भएको हुनाले मास्क अहिले पनि एकदमै महत्त्वपूर्ण रह्यो यहाँ र साबुन पानीले हात धुने भने व्यक्तिगत सरसफाइमा हामीले ध्यान दिनु पऱ्यो र शङ्कास्पद शङ्कनी व्यक्तिले जुन प्रयोग गरेको जुन लुगाहरू छ अथवा बेडहरू छ त्यो चाहिँ अब प्रयोग नगरौँ भन्ने हो त्यसो भए कसरी चाहिँ पत्ता लगाउनु त परीक्षण पनि अब नियमित छैन भन्दाखेरि चाहिँ अहिलेको लागि र मैले केही दिन अगाडिदेखि भन्दै आएको चाहिँ के हो भन्दाखेरि जो व्यक्ति मङ्की पक्स फैलेको ठाउँ या देशबाट फर्केर आएको छ र 21 दिनभित्रमा लक्षणहरू देखिन्छ देखिँदैन भनेर हामीले हेर्नुपर्ने हुन्छ र यदि केही गरी चाहिँ यो 21 दिनको बिचमा चाहिँ अस्वाभाविक रूपमा शरीरमा बिबिराहरू देखियो पानी फोकाहरू जस्तो देखियो ज्वरो आयो जिउ दुख्यो लिम्फ ग्रन्थीहरू चाहिँ सुन्ने भयो भन्यो भने चाहिँ त्यो सम्भावना चाहिँ बढी मङ्की पक्सको अहिलेको अवस्थामा मैले भन्दैछु हुनसक्ने सम्भावना रह्यो तसर्थ त्यस्ता व्यक्तिहरू चाहिँ अब यदि जतिसक्दो चाँडो स्वास्थ्य कर्मी या सम्बन्धित निकायलाई चाहिँ सम्पर्क गरेर परीक्षण उपचार परामर्शको लागि चाहिँ उहाँहरूले अनुरोध गर्न सक्दछौँ भन्ने हो र नफैलियोस् भन्नको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा पुष्टि नभइसकेको अवस्थामा चाहिँ उहाँहरू जो बाहिरबाट खास गरी चाहिँ मङ्की पक्स फैलिएको देशबाट आएको भने उहाँहरू स्वयं सजग भइदियो भने चाहिँ यो फैलिने सम्भावना धेरै कम हुन्छ भन्ने मलाई लाग्दछ अहिलेको लागि चाहिँ त्यो हो तर आवश्यक पऱ्यो भने परीक्षणको लागि सम्बन्धित निकाय सरकारले व्यवस्थापन गर्छ होला भन्ने म आशा गर्दछु र यो यसरी चाहिँ हामीले यो बस्ने उपाय र नफैलियोस् भन्ने उपाय पनि हामीसँग छ मैले फेरि पनि भने यो नौलो भाइरस नभएको र धेरै कुराहरू हामी जानकारीमा भएको हुनाले यो कुराहरू गरेको हो यद्यपि नयाँ नयाँ जुन एउटा अहिलेको लहरमा देखिएको जुन एउटा नतिजाहरू हामीले देखिरहेको छ त्यसको त अब सम्बोधन गर्नको लागि त यो अनुसन्धानकर्ता र यो विभिन्न कोणबाट यसलाई चाहिँ अध्ययनहरू भइरहेको छ र म आशा गर्दछु भविष्यमा अघि आगामी दिनहरूमा चाहिँ यो जुन जति पनि प्रश्नहरू छ प्रश्नहरू चाहिँ धेरै छ भाइरस कतै स्वरूप परिवर्तन भयो कि यो मङ्की पक्स भाइरस त्यस्तै यो फैलिने तरिका नयाँ यसले चाहिँ अब विकास गरेको हो कि भन्ने कुरा यी सबै कुराहरू चाहिँ अब अनुसन्धानहरू तीव्र रूपमा भइरहेको चाहिँ मैले पाउँदछु र सायद हुनसक्छ यसको चाहिँ उत्तर पाउँछौँ भन्ने लाग्छ नेपालमा आउन सक्ने सम्भावना चाहिँ म यातायातको विशेष गरेर अहिले भारतमा नदेखेको हुनाले यातायातको सम्पर्क अहिले नेपालको विभिन्न देशहरूसँग अझ भनौँ विगतभन्दा धेरै देशहरूसँग चाहिँ सम्पर्क भएको हुनाले सम्भावनालाई मैले जिरो चाहिँ मान्दिनँ कोभिड पनि कुनै समयमा ओमिक्रोन अब दक्षिण अफ्रिकामा देख्दै गर्दाखेरि त्यहाँबाट नेपालसम्म आएकै हो चिनमा देख्दाखेरि युरोप हुँदै अमेरिका भारत हुँदै नेपाल प्रवेश गरेकै हो त्यसले गर्दाखेरि जिरो त छैन सम्भावना छ तर त्यो सम्भावनालाई चाहिँ हामीले अघि मैले भने जस्तै विभिन्न उपायहरू अप्नाएर पनि यसलाई रोक्न अथवा देखिए थप फैलनबाट चाहिँ हामीले रोक्न चाहिँ सक्दछौँ भन्ने चाहिँ मलाई लाग्दछ तसर्थ जोखिम धेरै ठुलो नहोला अहिलेको लागि यो आगामी दिनले नै बताउँछ भने तर त्यसको लागि चाहिँ हामीले तयारी अथवा सतर्कता अप्नाउनु पर्छ भन्ने हो फेरि पनि यो भाइरस एकदम नौलो नभएको हुनाले धेरै अब एकदम अब के होला कसो होला भन्ने कुराहरू त होइन धेरै कुरा थाहा छ तर कतिपय कुरा नौलो पनि आएको छ त्यो नौलो कुराको चाहिँ पत्ता लगाउन थाहा पाउनको लागि चाहिँ वैज्ञानिकहरू अहिले पनि द्रुत गतिमा लागिरहेको अवस्था चाहिँ छ यो प्रश्न चाहिँ एकदमै यो एकदम सान्दर्भिक छ खास गरी चाहिँ अब बिफर अथवा स्मल पक्समा चाहिँ एकदम अत्यधिक मात्रामा 80% उपचारपछि अथवा स्वास्थ्य लाभ गरिसकेको मान्छेहरूमा चाहिँ देखिने गरेको थियो भने यसमा तुलनात्मक रूपमा त्यस्तो चाहिँ छैन तर देखिन सक्छ भन्ने छ त्यो जुन घाउहरू छ त्यो खसिसकेपछि त्यो ठाउँमा अलिकति कालो कहिलेकाहीँ दागहरू अलिकति भित्रसम्म कहिलेकाहीँ खोपिल्टाहरू हुनसक्छ भन्ने कुराहरू चाहिँ छ तर जुन बिफोरमा देखाएको थियो अथवा स्मल पक्समा देखाएको थियो त्यो जस्तो त्यसको तुलनामा चाहिँ यसमा एकदमै धेरै कम छ हुनसक्छ भन्ने कुराहरू चाहिँ छ
Thank you.